नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। आज हामी केन्द्रित रहनेछौँ कोभिड-19 र निमोनियाको बीचमा कस्तो सम्बन्ध छ। खास गरी चिसो मौसम सुरु भइसकेको छ नेपाल लगायत विभिन्न देशमा र यो चिसोमा निमोनियाका बिरामीहरूलाई अप्ठ्यारो हुने र निमोनियाले थप च्याक्ने भनेर भन्ने गरिन्छ, हुन्छ पनि। कोरोना सङ्क्रमितमा पनि निमोनिया भएका व्यक्तिहरूलाई अझ अप्ठ्यारो हुन्छ र निको हुनलाई समय लाग्छ भन्ने कुरा पनि प्रमाणित भइसकेको छ। अब निमोनिया भएका व्यक्तिहरूले यो चिसोमा कोरोनाको सङ्क्रमणबाट कसरी बच्ने र कोरोना सङ्क्रमित भइसकेपछि त्यो व्यक्तिलाई पहिलेदेखि निमोनिया थियो भने के कसरी जोगाउन सकिन्छ, हामीले यी विषयहरूमा कसरी ध्यान दिने, जानकारी पाइराख्नुपर्ने कुरा के हुन् भन्ने ज्यादै महत्त्वपूर्ण विषय छ र हामी आज यसै विषयमा कुराकानी गर्नेछौँ। हामीले हाम्रो स्टुडियोमा बोलाएका छौँ टेको अस्पतालका वरिष्ठ सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। यहाँलाई स्वागत छ डाक्टर साहब। धन्यवाद, नमस्ते। सबभन्दा पहिला त चिसो सुरु भयो, निमोनिया भएका व्यक्तिहरूलाई कोरोना लागेपछि गाह्रो हुन्छ धेरै भनेर भन्ने कुरा चाहिँ कसरी बुझ्ने हामीले? यसलाई यसरी बुझौँ, कोरोनाको सङ्क्रमण भएपछि चाहिँ अधिकांशलाई, धेरैलाई भनौँ, निमोनिया भएको र त्यसको जटिलताको कारणले मानिसको मृत्यु पनि भइरहेको भन्ने कुरा यसरी बुझौँ। निमोनिया चाहिँ विभिन्न कारणले हुन्छ, जस्तै ब्याक्टेरिया, भाइरस भयो, फङ्गाई भन्छ हामीले, र अरू विभिन्न कारण हुन्छ। मुख्य चाहिँ यी सङ्क्रमणहरूको कारणले हुन्छ र हाम्रो छातीमा चाहिँ विशेष गरेर सानो त्यो जुन एउटा स्याक भन्छ, यो स्याक हुन्छ, त्यसमा चाहिँ फ्लुइडहरू अथवा पसहरू चाहिँ कलेक्सन भएर सास फेर्न यो अक्सिजनको यो जुन एउटा व्यवस्थापन हुन्छ त्यसमा चाहिँ अवरोध आउने हो। त्यसरी चाहिँ निमोनिया हुने हो। त्यसले गर्दाखेरि चाहिँ फ्लूले गर्दा पनि निमोनिया हुन्छ, किन भन्दाखेरि जाडो महिना लाग्दैछ। यसमा चाहिँ अब विशेष गरेर जाडो महिनामा अरू कारणले पनि निमोनियाहरू हुन्छ र विशेष गरेर चाहिँ हामीले फ्लूको कारणले गर्दाखेरि चाहिँ बढी मात्रामा विश्वमा निमोनिया भएर मरेको भन्ने कुराहरू आएको छ। जस्तै स्वाइन फ्लूको कारणले गर्दाखेरि एउटा एस्टिमेट यो तथ्याङ्क के छ भन्दाखेरि झन्डै 50-55% हाराहारीमा चाहिँ मानिसहरूको मृत्यु सेकेन्डरी इन्फेक्सन, ब्याक्टेरियल इन्फेक्सन भन्छ, त्यो भनेको चाहिँ निमोनिया भएर, भाइरल निमोनिया पनि हुन्छ र भाइरल भन्दा पनि अझ त्यहाँ ब्याक्टेरियाले चाहिँ एट्याक गरेपछि अझ थप समस्याहरू, जटिलताहरू आएको भन्ने कुराहरू छ। त्यस्तै अब हामीहरूको विभिन्न यो कम्युनिटीमा भयो होइन, त्यो हस्पिटलमा गएर हुने निमोनिया, यसलाई विभिन्न भागमा यसलाई छुट्याएको पनि छ। र यसरी चाहिँ विशेष गरेर जाडो महिनामा जो वृद्धहरू हुनुहुन्छ, जो खोकिराख्नुहुन्छ, दमका बिरामीहरू छ, उहाँहरूमा चाहिँ निमोनियाको कारणले चाहिँ समस्याहरू आउने भन्ने कुराहरू चाहिँ यो एउटा चाहिँ हामीले सधैँ देख्ने गर्छौँ र उहाँहरूको चाहिँ यसरी मृत्यु हुनेको सङ्ख्या पनि सायद विश्वमा एकदम धेरै नै छ भनिन्छ। त्यसले गर्दाखेरि चाहिँ कोरोना सङ्क्रमितमा पनि निमोनियाको बिरामीहरू, कोरोना सङ्क्रमण भएपछि श्वास प्रश्वासबाट हुने भयो, भनेपछि यसले चाहिँ फोक्सोमा समस्या पारेपछि चाहिँ निमोनिया हुने भयो र निमोनिया के गरी चाहिँ अलिक जटिल अवस्थामा पुग्यो भने चाहिँ उहाँलाई बचाउनलाई चाहिँ धेरै गाह्रो भन्ने कुरा, त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ। अहिले कोरोनाबाटै मृत्यु भयो भनेर बुझ्ने प्रसङ्गमा पनि धेरैले कोरोना लागेर निमोनियाबाट मृत्यु भयो भनेर भन्छन् होइन, यो चाहिँ के हो त यो भने? यही मैले भर्खरै भने जस्तै सङ्क्रमण, यो जुन कोरोना भाइरस जुन छ श्वास प्रश्वाससँग सम्बन्धित बढी हामीले हेर्छौँ, किन हुन त आजकल अब पछिल्लो समयमा यसले अब स्नायु प्रणालीमा असर पार्छ, किडनी अरू विभिन्न ठाउँमा पनि छ भन्ने कुराहरू छ होइन। तर पनि प्राइमेरीली खास भन्ने हो त्यो श्वास प्रश्वासबाट नै हुने हो। त्यो कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ सिधै लङ्सलाई नै, फोक्सोलाई नै असर पार्ने हो र त्यसमध्येमा सबैभन्दा महत्त्वपूर्ण भनेको निमोनिया हो। र निमोनिया भइसकेपछि चाहिँ यति फास्ट हुन्छ, किन भाइरल हो, त्यो कारणले गर्दाखेरि ऊ कमजोर हुन्छ। भाइरलमा अझ त्यसमा पनि ब्याक्टेरियल, जसलाई सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन भन्छ, सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन भन्छ, त्यहाँनिर गएर चाहिँ अनि त्यो व्यक्तिकोमा छातीमा जुन एउटा समस्या आउँछ त्यो चाहिँ निमोनिया नै बढी मात्रामा देखिने भन्ने कुराहरू छ। अहिले पनि तपाईँ हामीले जुन एउटा मिडियाहरूमा पनि हेर्नुभयो भने निमोनिया भएछ छातीको, किन एक्सरे एकदम इम्पोर्टेन्ट छ, इभन सिटी नै गर्छ होइन। विदेशतिर भयो भने हाम्रो सबैले त्यो गर्ने क्षमता अलिक नहुनु पनि सक्छ, तर हामीले चाहिँ इम्पोर्टेन्टली चाहिँ यो जुन छातीको जुन एक्सरे छ त्यो हेरेर निमोनिया छ कि छैन भनेर म्याक्सिमम हाम्रो फोकस चाहिँ त्यतातिर हुन्छ र
अवश्य अब पनि अहिले पनि कोरोना जसरी हामी टेस्ट गरिरहेछौँ निमोनिया पनि चेक गर्दाखेरि बेस्ट हुन्छ भन्ने हो। अब पहिला त कोरोना हो कि होइन भनेर सङ्क्रमण पुष्टि गर्नु पर्यो। पुष्टि गरेपछि चाहिँ सबैको ध्यान सायद मलाई जहाँसम्म लाग्छ धेरै चिकित्सक स्वास्थ्य कर्मीहरूको ध्यान निमोनिया भयो कि भने, किनभने श्वास प्रश्वासको कुरा आयो। अनि यदि त्यो छैन भने चाहिँ अवश्य पनि त्यसपछि अरू जस्तो रगत जम्ने जुन समस्याहरू छ त्यो त्यतातिर पनि छ छुट्टै। त्यो चाहिँ यो परीक्षणको दौरानमा हामीले हेर्ने गर्छौँ। फेरि पनि घुमिफेरि मुख्यतया भनेको चाहिँ छातीको निमोनिया नै हो भन्ने यो छाती यो उसको फोक्सोको निमोनिया हुने भन्ने नै मुख्य हो र त्यसलाई नै टार्गेट गरेर विभिन्न औषधिहरू पनि चलाउने गर्छौँ र चलाइरहेका पनि छौँ। अब यहाँ टेकको अस्पतालको रिसर्च युनिटकै संयोजक पनि हुनुहुन्छ, रिसर्च गर्ने यहाँको एउटा प्रमुख विषय पनि आइतबार र सोमबार नै नेपालमा 2 जना डाक्टरको कोरोनाबाटै मृत्यु भयो भनेर समाचारहरू आइरहेका छन्। मल्टिपल अर्गान फेल भयो भनेर पनि भनिरहेको छ। अहिलेसम्म नेपालमा हामीले निष्कर्षै निकाल्न नसक्या हो कि हाम्रो चाहिँ मृत्युदर पनि अरू जस्तो धेरै छैन, फरक भनाइ छ कि अहिले कोरोनाको ठिक्क कन्डिसन कस्तो छ नेपालमा, कति जोखिममा छौँ हामी? होइन यो अब हुन त मलाई जहाँसम्म लाग्छ यो सधैँभरि यस्तो त जाँदैन। एउटा सर्टेन लेभल हुन्छ त्यसपछि यो खस्किन्छ नि। तर यो खस्किन्छ भन्दै गर्दाखेरि चाहिँ मलाई अलिकति लागेको जाडो महिना जब प्रवेश गर्यो कोरोना भाइरस पनि अलिकति स्थिर हुन्छ चिसो सुक्खा मौसममा भन्ने कुराहरू चाहिँ अनुसन्धानले देखाएको। अब यो धेरै एक्टिभ हुन सक्दैन भन्ने हो होइन। यो उसमा चाहिँ इन्भाइरोमेन्टमा एक्टिभ हुन्छ लामो समयसम्म भन्ने चिसोमा। मेरो भनाइ भनेको चाहिँ योभन्दा अघिल्लो वर्ष 2019 को कुरा छ, त्यो बेलामा चीनमा मात्र सीमित थियो पुसमै त्यो जाडो महिनामा होइन। अनि त्यो भएको बेला विश्वमा के कस्तो अवस्था छ भन्ने कुरा कसैले पनि जानेको छैन। अब सबै कुरा अनुमानमा आउँदैछ भनेको मतलब चाहिँ भाइरल इन्फेक्सन युजली अब जाडो महिना सक्रिय हुन्छ भन्ने एउटा छ एजम्सन देखिरहेको पनि छौँ। र त्यसमा चाहिँ विशेष गरेर श्वास प्रश्वासको सम्बन्धी कुरा आयो। अनि त्यो बेलामा जुन चीनमा देखिएको थियो र चीनमा जाडो महिनामा आउटब्रेक भएको, किन डिसेम्बरको मिडतिर भएको भन्ने कुरा मलाई अहिले पनि सम्झना छ। अनि अब भाइरस चाहिँ अलिकति सुक्खा चिसोमा अलिकति स्थिर रहन्छ कि इन्भाइरोमेन्टमा भन्ने कुराहरू छ, त्यो भयो। अनि ओभरअल भाइरस इन्फेक्सन चाहिँ अब अलिकति चिसो मौसममा अलिक बढी मात्रामा देखिने भन्ने कुराहरू छ, सक्रिय हुने भन्ने कुराहरू छ। त्यसले गर्दा यो 3-4वटाको जुन एउटा मिलनबिन्दु छ त्यसले चाहिँ एउटा एजम्सन गर्छ अब जाडो महिनामा यो अझ झन् सक्रिय हुने कि एक त युरोपतिर अब सेकेन्ड थर्ड वेभ के भन्ने आइरहेकै छ होइन। नेपालमा चाहिँ यो विशेष मैले काठमाडौँ कुरा गर्छु, बाहिरको त म के छ अहिले अवस्था सायद त्यस्तो नहोला, किन 55% त यहीँ काठमाडौँमै छ के अरे अहिले पनि। यो जब यसरी माथि गइरहेछ नि यो युजली एउटा कुनै पिकमा गएर झर्छ नि, तर यो माथि गएर यदि झर्दै गरेको हो भने फेरि जाडो महिना आउँदैछ कि यो फेरि स्विङ भएर फेरि माथि जान्छ कि भन्ने एउटा यो अनुमानै हो है। किन अनुमान गरेँ त मैले त्यताको आउटब्रेक भएको समयको कुरा अरे त्यसपछि रिसर्चहरूले चाहिँ अलिकति यो सुक्खा होइन चिसोमा अलिकति यो अलिकति स्टेबल हुन्छ कि बढी भन्ने कुराहरू आयो। ओभरअल अरू भाइरसहरूको पनि अब अलिकति यिनीहरूको बिहेभियरहरू हेर्दाखेरि चाहिँ जाडो महिनामा अलिक सक्रिय भएको कि भन्ने जस्तो देखिएको भएको हुनाले चाहिँ यो जाडो महिनामा होला भने यो अब प्रेडिक्सन मेरो मात्र होइन कि यो युएस युरोप अथवा युके जुन साइन्टिस्टहरू छ उनीहरूले पनि आगामी दिन हाम्रो लागि चुनौती छ, किनभने जाडो महिना भएपछि यो भाइरस कोरोना भाइरस कन्टिन्यू होला, त्यसपछि चाहिँ त्यसमा थप अरू चाहिँ फर इक्जाम्पल फ्लू भाइरस यो फेरि ओभरल्याप भइदिने होला। त्यसले गर्दाखेरि अलिक कडा हुन्छ कि होइन गाह्रो हुन्छ कि अथवा यसरी पनि हेर्ने गरेको छ कि यसको चाहिँ डबल नम्बरमा चाहिँ मान्छेहरू मृत्यु हुने हो कि भन्ने कुराहरू गरेको छ। अब यसमा मृत्युदर पनि बढ्न सक्छ कि भन्ने एउटा पक्ष पनि गरेको छ। म पनि सोध्छु त्यो, तर त्यसको अर्को अलिकति फरक धार पनि छ यसमा। अर्को धार पनि मैले चलाएको छु, त्यो के भन्दाखेरि गएको जुन एउटा जुलाई अगस्तको जुन एउटा टाइमिङ थियो गएको सिजनमा चाहिँ फ्लू देखिएन। अब वाइ किन त देखिएन त? यदि त्यो देखिएन भने अहिले देख्छ कि देख्दैन? अब यो मेरो भित्रबाट आएको प्रश्नहरू भयो। त्यसले गर्दाखेरि कतै यो सिङ्गल एउटै वेभ चल्ने हो कि अझ विदेशतिर त ट्विन्डेमिक भन्ने चलन छ यसलाई। मैले चाहिँ आफ्नो तर्फबाट डबल ट्रबल भन्ने गरेको छु, किनभने दुईटाले समस्या दिन्छ कि भनेर। यसरी चाहिँ यो केही गरी चाहिँ दुवैसँगै भयो भने अलिकति खराब हुने हो कि भन्ने कुराहरू छ भने नि एट द सेम टाइम मैले चाहिँ आफ्नो
गएको सिजनको डाटालाई तानेर हेर्ने हो भने चाहिँ होइन यो डबल नहोला कि यो सिङ्गलै जाला, किन भन्दाखेरि कोरोनाको जुन बेलामा एकदम स्पिड बढिरहेको थियो त्यो बेलामा फ्लू देखिएन। नट बिकज टेस्ट नगरेर होइन कि टेस्ट भएको थियो त्यही पनि नेगेटिभ आयो, देखेको भए त अब ऱ्यान्डमली चेक गर्दै जान्थ्यो होला। त्यो नभएको हुनाले चाहिँ र त्यो फेरि कस्तो रहेछ भन्दाखेरि 2020को चाहिँ सिजनैभरि चाहिँ फ्लूको यो जुन यो एउटा वेभ छ नि त्यो नि एकदम डिमिनिस भएको छ कि एकदम सप्रेस भएको छ। अस्ट्रेलियाहरू भयो, त्यसपछि अस्ट्रेलिया त हाम्रोभन्दा अगाडि। कारण के देखिएको छ त? कारण थाहा छैन, तर कारण के होला भन्दा कम्पिट हो कि एकअर्कासँग भन्ने यति मात्र अहिलेको भाइरसहरूको बिचमा। तर यो बारेमा धेरै अगाडि साइन्टिस्टले देखाएको छ कतिपय कुराहरूमा कम्पिट गर्छ भनेर। यो केसमा हो कि, बिकज म कन्फिडेन्सली त रिसर्च नगरी त भन्न सक्दैन, तर म एजुम्सन त गर्न सक्छु नि, किनभने अरूमा त त्यस्तो देखाएको छ यसमा पनि हुनसक्छ भनेर। यो एक प्रकारको हाइपोथेसिस भन्ने नि हुन्छ। सो दुईवटा कुरा छ, एउटा कि चाहिँ डबल ट्रबल भएर पनि जान सक्ला कि भन्ने कुरा। त्यसै कारणले विदेशतिर चाहिँ भ्याक्सिन लगाउने गरेछ, फ्लूको भ्याक्सिन छ त्यो लगाउने गरेछ, बक्का बक लगाइरहेछ उनीहरूले, अहिले नै लगाइरहेछ होइन। उनीहरूले एकदम प्रमोट गरिरहेछ। हाम्रो सुनसानै छ, किन भन्दाखेरि त्यस्तो खालको छँदै छैन। तर रफली चाहिँ हामीले अझ भ्याक्सिनको बारेमा सायद लगभग मैले सुरुवाती गरे जस्तो लाग्छ लेखहरू मार्फत पनि, फ्लूको भ्याक्सिन छ वाइ नट, किन नलाउने भनेर सायद 3-4 वर्ष अगाडिदेखि मैले लगाउनुहोस् भनेर भनेको छु। यो नट ताकि अलिकति ओल्ड एजका होइन दीर्घरोगीहरूलाई चाहिँ अलिकति समस्या नहोस् भनेर। यो त अलरेडी प्रुभन चिज हो, यो देखाइसकेको होइन। सो हरेक वर्ष लगाउने गर्छौँ, जसले लगाइराख्नु पर्छ लगाउँदा राम्रो होला, यो जाडोमा अझ बेटर होला यहाँको सुझाव छ। अब कोरोना विरुद्धकै भ्याक्सिनको कुरा गर्ने हो भने पनि आज पनि समाचारहरूमा आइरहेछ, अमेरिकामा पनि 95% एउटा भ्याक्सिन सफल भइसक्यो भनेर, जर्मनको एउटा अर्को छ। अहिलेको वर्ल्डको सिनेरियो हेर्ने हो भने भ्याक्सिनलाई चाहिँ हामीले अब कति पर्खिनुपर्छ भन्ने केही कुराहरू साँच्चीकै पुष्टि हुँदै गएको हो? साँच्चै भन्नुपर्दाखेरि चाहिँ स्टिल कसैलाई पनि थाहा छैन। इन द सेन्स एउटा जुन टेस्ट छ त्यो टेस्ट एकदम रेगुलरली प्रोसेसमा विदाउट एनी कुनै समस्या भएन भने चाहिँ अनुमान गरेको समयमा चाहिँ उनीहरूले प्रोडक्सन सुरु गर्ला। प्रोडक्सन सुरु गरेपछि चाहिँ प्रायोरिटी कहाँ जान्छ त? दिने कसलाई दिने, कहाँबाट सुरु गर्ने र फेरि अब मिलियन्स एन्ड मिलियन्स मान्छेहरू छ, विकसित देशमा नि त्यति धेरै मान्छे छ। त्यो भएको हुनाले या त अब त्यहाँबाट अरूलाई प्याटेन्ट दिएर, जस्तै इन्डिया होला अरू देशहरूमा जुन प्याटेन्ट दिन्छ उनीहरूलाई चाहिँ प्रडक्सन गर्न दियो भने अलिक सोच्यो भन्दा छिटै आउला होइन। तर एज लङ एज अब धेरै मान्छेहरूको एउटा भनाइ चाहिँ के छ भन्दाखेरि नेक्स्ट इयरको भने 2021को चाहिँ मिड बिचतिर नपुगिकन सायद नेपालको हातमा आइपर्दैन होला भन्ने। त्योभन्दा अगाडि चाहिँ नेपालको हातमा नआउला भन्ने भनिहाले पनि हामीले चाहिँ केही समय कुर्नुपर्ने छ, हामीले त्यो कुर्नै पर्ने हुन्छ। पोहोर साल पनि सुरु हुने बेला नै चीनको वुहानमा हुने बित्तिकै मैले पनि यहाँसँग कुरा गरेको थिएँ। त्यो बेला पनि एउटा के थियो भने चिसो मौसम भएको कारणले रुगाखोकी त लाग्छ नै यो मौसममा। अब कोरोनाको र चिसोमा लाग्ने फ्लूहरूको सिम्पटम्स मिल्दोजुल्दो छ, त्यस कारणले आत्तिरहेका थिए। यसपालि पनि अब ठिक त्यो समय सुरु हुँदैछ कि मानिसहरू रुगाखोकी लाग्ने बित्तिकै आइसोलेट गर्न थालेका छन्। अब कसरी छुट्याउने त हामीले? रुगाखोकी लाग्यो, ज्वरो आयो, टाउको दुख्यो भने मौसम सुरु भइसक्यो। वास्तवमा अलिक गाह्रो छ। पहिलो कुरो चाहिँ यो दुईटाको जुन सिम्पटम्स छ अलमोस्ट सेम छ, मिल्दोजुल्दो छ। यो लिट्रेचरमा पनि तपाईँले हेर्नुभयो भने चाहिँ फर इक्जाम्पल CDC हामी किन फलो गर्छौँ होइन, हेर्नुभयो भने पनि त्यहाँ दुईवटा कुरा छुट्याएको छ, बाँकी सबै मिल्छ। टाउको दुख्नु, नाकबाट पानी आउनु, खोकी लाग्ने सबै कुराहरू एउटै छ। सुँग्ने शक्ति र स्वादको जुन क्षमता छ त्यसमा ह्रास आउँछ भनिएको छ। अर्को चाहिँ मैले अलिकति आँखाको गेडी दुखेको चाहिँ धेरै मान्छेले भनेको मैले थपिदिएको छु अहिले। कतिपयले डाक्टर साहब ज्वरो आएन, खोकी लागेन, आँखा झर्ला जस्तो भयो, कोरोना पोजिटिभ छ। यो चाहिँ मैले अनि पछि रेट्रोस्पेक्टिभली यो जुन पहिलाको अनुसन्धानहरू अनि त्यो भन्ने जुन अनुभवहरू छ इटाली लगायत अरू देशको हेरेको त उहाँ पनि थुप्रै रहेछ, अलमोस्ट 1/3 आँखा दुख्ने। तर तपाईँले अलिकति सिम्टमहरूमा देख्नु हुँदैन त्यो। नेपालमा पनि हेर्नुभयो भने विदेशी उसमा पनि त्यो कमन सिम्टममा आउँदैन। तर जब मसँग जो भेट भयो उनीहरूले जब त्यस्तो भन्यो मलाई त कहाँ ज्वरो आउनु रहेछ, जो खोकिन लाग्यो होइन, यो आँखा चाहिँ पुरै है यस्तो भयो भनेपछि चाहिँ अनि मैले यसो सोच्दै जाँदा हेर्दै जाँदा पढ्दै जाँदा चाहिँ त्यो पनि एउटा रहेछ भनेको हुनाले
छुट्याउनलाई, किन भन्दाखेरि रुगाखोकीमा चाहिँ जिउ पुरै दुख्छ, एकदम कड्कड खायो भन्छ, हुन त यसमा पनि दुख्छ। नर्मल रुगाखोकीमा पनि जिउ त्यसरी दुख्छ? हो, एकदम मजाले दुख्छ, किनभने फ्लू लागेपछि जिउ त कडक कुरुकै दुख्ने हो नि त। तर यो आँखाको स्पेसल छुट्टै थाहा पाउने गरिकन चाहिँ यो हो। अनि यो स्वाद र यो जुन यो गन्ध थाहा नपाउने पनि वास्तवमा पहिला कसैले पनि भन्दैन थियो। मैले त्यो हेर्दै जाँदाखेरि चाहिँ मैले सोध्न थालेँ। जब सोध्न थाल्यो अनि त्यसपछि हो हुन्छ रहेछ भने। किन यस्तो भएको भन्दाखेरि चाहिँ टाउको दुख्नु, ज्वरो आउनु, जिउलाई एकदम गाह्रो भएको हुनाले तपाईँले फ्याट्ट भन्नुहुन्छ, ओहो टाउको एकदम दुख्यो, म ज्वरो एकदम आयो। तर स्वाद थाहा नपाउने यिनीहरू भनेको चाहिँ तपाईँले थाहा पाउनुहुन्न अथवा एक्सप्रेसन गर्नुहुन्न कि त्यो तपाईँबाट मैले सोध्ने हो। हुन्छ तपाईँलाई भनेपछि अनि हुन्छ भन्ने हो। त्यो किन भएको भन्दाखेरि मैले फेरि दुखाइ हुँदैन त्यो थाहै नपाइकन, यो त सिम्टम थाहा हुन्छ नि, अत्याधिक ज्वरो आयो, टाउको दुख्यो, जिउ हेर्नुहोस् एकदम दुख्यो, यो पछाडिको ढाड दुख्यो, त्यो एक्सप्रेसन गर्छ। किन उसलाई सबभन्दा गाह्रो त त्यही छ। तर सुन्ने अथवा स्वाद थाहा नपाउने भनेर त खास त्यस्तो अलिक मानिँदैन। त्यसले गर्दाखेरि चाहिँ टिपिकली पिकअप गरेको धेरै विदेशीहरूले सामाजिक सञ्जालमा पनि हप्तौँसम्म चाहिँ यो स्वाद होइन गन्धै थाहा नपाएको भन्ने कुराहरू एकदम कमन भएकोलाई चाहिँ मैले छुट्याइदिएको यसरी होइन। र अहिले चाहिँ अघिको मैले एउटा हाइपोथेसिस जुन गरेँ, अल्दो अब म त्यस्तो त गर्दैन, तर लास्ट टाइमको जुन सिजनको जोडेर मैले फ्लू अलिक देखेन कि भनेको थिएँ नि। अहिले रुगाखोकी लाग्यो भने चाहिँ म के सल्लाह दिन्छु, एनी रुगाखोकीलाई चाहिँ तपाईँ छुट्टै आइसोलेट भइदिनुहोस्। रुगाखोकी लागे पनि आइसोलेट भइदिनुहोस्। त्यो किन भने भन्दाखेरि चाहिँ पहिलो कुरो त छुट्याउने गाह्रो रहेछ होइन। अब गन्ध र स्वाद थाहा नपाउने भयो त्यो छुट्टै कुरा हो, आँखा दुख्न छुट्टै भयो, बाँकी जति पनि टेस्ट त्यो सिम्टमहरू छ सबै रुगाखोकी र कोरोना भाइरसको ओभरल्यापिङ छ भनेपछि सेम नै भयो। अनि त्यसमा थप मैले के जोडेँ त, मेरो हाइपोथेसिस कि लास्ट जुन जुलाई अगस्तमा जुन हरेक वर्ष नेपालमा एउटा फ्लूको पिक हुन्थ्यो, त्यो ठ्याक्कै जिरोमा झरेछ। सो कोरोना भाइरसमा देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले पनि सम्भावना, अब त्यसो हो भने 2-4 फ्याटफुट देखिएला, तर त्यसले गर्दा रुगाखोकीको नै एकदमै बढिहाल्छ भन्ने चान्स कम हुन सक्छ। फ्लूको चान्स कम, कोरोनाको चान्सेस बढी भयो कि भनेर मैले त्यसलाई अलिकति आधार मानेर भने। त्यसले गर्दाखेरि चाहिँ अब अहिले यहाँले अघिको कुरा पनि भन्नुभयो, एउटा अनुमानको कुरा हो, भाइरसहरूको बिचमा पनि कम्पिटिसन हुन्छन्। अहिले वर्ल्ड वाइड नै हेर्ने हो भने कोरोना भाइरस र फ्लूहरू होइन, सिजनल फ्लूहरूको बिचमा पनि युद्ध छ भनेर हुन्छ। मैले चाहिँ त्यसरी लिने गरेको छु। मैले मात्र होइन, तपाईँले खोज्नुहोस्, या धेरैले त्यो याद गरेको छैन। मैले चाहिँ अब लेखिराख्नु पर्ने भएको हुनाले त्यहाँबाट अझ बढी मलाई सहज भयो त्यो खोज्नलाई। वर्ल्ड वाइड नै फ्लूको जुन सङ्ख्या छ एकदमै घटेको छ। कोरोना मात्रै पिकमा छ। यसको मतलब यो होइन कि नगरे पनि होइन, टेस्ट गरेको हो, तर जति टेस्ट गर्यो त्यसमा चाहिँ जुन एउटा गएको लास्ट इयर त्योभन्दा अझ गएको वर्षको हेर्नुभयो भने त्यो लगभग फ्ल्याट जस्तै हो। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भन्दा अहिलेको जुन जाडो महिना अब रुगाखोकी लाग्यो जस्तो भयो भने चाहिँ एजम्सन गर्नुहोस् द्याट माइट बी कोरोना भाइरस, अनि तपाईँ अलिकति छुट्टै बसिदिनुहोस् अन्टिल एन्ड अनलेस तपाईँ चाहिँ टेस्ट नगरेसम्म। टेस्ट गरेपछि त अब दुःख हुने भयो होइन। त्यो भएको हुनाले चाहिँ इट्स भेरी सिनारी डिफ्रेन्ट छ होइन। निमोनियाबाट अघि प्रसङ्ग पनि जोड्दै थिएँ, यसै पनि नर्मल समयमा पनि निमोनियाबाट बच्नका लागि हामीले चाहिँ कुन कुरामा ध्यान दिन जरुरी छ? अझ कोरोनाको समयमा त अझ बढी भयो। अब पहिलो कुरा त अब कोरोना भाइरसबाट बच्ने त हामी एकदमै व्यापक रूपमा चर्चा परिचर्चा, अब यो पहिलो कोरोना पुष्टि भएदेखि नै हामीले भन्दै आएको भयो, 1 वर्ष झन्डै पुग्न लागिसक्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो बच्ने तरिका त्यही नै हो। रुगाखोकीमा पनि अब बच्ने होइन, खोक्दाखेरि बाहुलीले छोप्ने, हात सफा गर्नेदेखि लिएर यो सबै कुराहरू लागु हुन्छ। अनि त्यो सँगसँगै चिसोको कुरा, किनभने चिसो र निमोनिया एक अर्काको पर्यायवाची जस्तै पनि हो। विशेष गरेर दमका बिरामी र जो वृद्ध हुनुहुन्छ उहाँहरूको लागि त्यसले न्यानो चाहिँ चाहिन्छ। र जो मान्छे खोकिरहेछ अथवा बिरामी छ उसको नजिक पनि हुनु भएन। त्यो भनेको परिवारमा पनि कोही छ भने अलिकति अलग्गै बसिदिनु पऱ्यो भन्ने कुरा। एक त यसै पनि हामी कोरोना सँगसँगै गर्ने त अघि मैले भनिहालेँ। दोस्रो कुरा चाहिँ त्यो नभए पनि त अरू इन्फेक्सन पनि त एयरबर्न इन्फेक्सनहरू हुनसक्छ अथवा ड्रपलेटबाट होइन खोकेर हुनसक्छ। यदि त्यस्तो हो भने किन नगर्ने उहाँलाई छुट्याएर होइन।
झाडाबाट बचाउनु पऱ्यो, दमका बिरामीले विशेष ध्यान पुर्याउनु पऱ्यो, डक्टरसँग सरसल्लाह लिइराख्नु पऱ्यो। त्यस्तै अब कोरोना भाइरसको बारेमा त हामीले यत्रो महिना त अब क्याम्पेनै हामी जति सकिन्छ क्याम्पेन गरियो। त्यस्तै अनि रुगाखोकी आफ्नो ठाउँमा छँदैछ, बच्ने उपाय हामीले हरेक वर्ष त भन्दै आएको। त्यसरी चाहिँ बच्न सकिन्छ भने अफकोर्स फ्लूको भ्याक्सिन छ, निमोनियाको भ्याक्सिन पनि छ। यो चाहिँ जो अलिकति उच्च जोखिममा भएका जो समूहहरू हुनुहुन्छ उहाँहरूले चाहिँ लगाउँदा धेरै बेनिफिट हुन्छ भन्ने खालको चाहिँ छ। भ्याक्सिन लगाउन सल्लाह दिनुहुन्छ। यो कहाँ पाउँछ, कसरी पाउँछ त्यो भनिदिनुहोस् न। धेरैले जानकारी नभएको पनि हुनसक्छ, नलगाएको पनि हुनसक्छ। एकदम सहज छ। मैले भने जस्तै फ्लूको भ्याक्सिनको अलिकति बढी चर्चा चाहिँ मैले नै अब इनिसिएटिभ त्यो बेला गरे जस्तो लाग्छ, लेखेर अथवा बोलेर पनि लगाउनुपर्छ। यो मानिमा कि यो साइन्टिफिकली अब यो प्रुभन भएको हो कि अलिकति सिभियर फर्ममा जान सक्नेहरूलाई चाहिँ हामीले सकेसम्म बचाउने अथवा त्यसको जुन मृत्युदर छ त्यसलाई धेरै कम गराउन मद्दत गर्छ भन्ने छ। अहिले पनि युएसमा जो जति मरिरहेछन्, मर्ने त थुप्रै मरिरहेछन्, तर त्यसमा अधिकांश चाहिँ भ्याक्सिन नलाएको भन्ने कुराहरू आइरहेको हुनाले फ्लूको भ्याक्सिन जहाँ पनि पाउँछ, कुनै पनि स्वास्थ्य औषधि जहाँ बिक्री हुन्छ त्यो ठाउँमा पाउँछ। निमोनियाको पनि त्यस्तै हो। त्यसले गर्दाखेरि यो सर्वसुलभ खालको हो, हामीले खालि ध्यान नदिए मात्र हो। र जो रिस्क ग्रुपमा पर्छ जुनसुकै उमेरकोले लगाउँदा पनि हुन्छ, सामान्यतया जसले लगाए पनि हुन्छ। र अलिक विशेष गरेर अझ हामीले भन्ने भनेको वृद्ध दीर्घरोगीहरू भए अनि दमका यिनीहरूलाई चाहिँ अझ विशेष हामीले ध्यान पुर्याउनु पर्यो। फ्लू चाहिँ बच्चाहरूमा पनि समस्या आउँछ, बच्चाहरूलाई पनि दिन सकिन्छ। हामी सुरुमा कुरा गर्दाखेरि 1 जना 2 जनामा पनि देखिएको अवस्था थिएन, त्यति बेला देश नै त्रसित थियो। अब त टेको अस्पताल होइन, जता पनि कोरोना भाइरस नभएको कार्यालय पनि देख्न, अब नभएको चाहिँ देख्न अलिकति गाह्रो छ। यस्तो अवस्थामा हाम्रो मेन्टालिटी चाहिँ अहिले कस्तो भएको छ त? त्रासबाट अलि मुक्त भएको जस्तो हो कि पनि देखिन्छ। कस्तो कस्तो पेसेन्टसँग चाहिँ कुरा गरिराख्नु भएको छ? यस्तो छ, त्रासको कुरा गर्दाखेरि मैले दुईवटा हाम्रो भनौँ न 2 प्रकारको बानी देखेको छु। बानी त नभनौँ, फरक देखेको छु। त्यो कस्तो भन्दाखेरि नलाग्नुभन्दा अगाडि लागिसकेपछि, नलाग्नुभन्दा अगाडिसम्म चाहिँ यो देख्दा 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 धेरै मान्छेले त खास खै त अब यस्तै रहेछ, किन त्यस्तो आतिनु पर्यो भन्ने रहेछ। जुन बेलामा त्यही भनिरहेको मान्छेलाई जब कोरोनाले सङ्क्रमण गर्छ त्यसपछि चाहिँ उहाँको त्यो मेन्टालिटी पुरै चेन्ज हुँदो रहेछ। भनेको मतलब ओहो अब केही हुने हो कि होइन, अब मरिहाल्यो भने फेरि लास समेत होइन उठाउनलाई गाह्रो हुने, एक्लै मरिने रहेछ, त्यो चिन्ता रहेछ। त्यही कारणले एकै व्यक्तिमा लाग्नुभन्दा अगाडि र पछाडिको जुन मेन्टालिटी ठ्याक्कै फरक हुँदो रहेछ। हाम्रो डर लागिसकेपछि धेरै बढ्छ, लाग्नुभन्दा अघिसम्म लागिसकेपछिको डर एकदम भत्ते बढेर जाँदो रहेछ। लाग्नुभन्दा अगाडि त्यही व्यक्तिले चाहिँ के भनिरहेको हुन्छ भन्दाखेरि हरेक दिन सुनिरहेको होइन, यति 1000 लाग्यो, यति 100 लाग्यो, यतिजना मऱ्यो भने जुन सुनिरहेको अलिकति कमन रूपमा ल्यास देखिन्छ कुरा गर्दाखेरि। हो लापरवाही भनौँ या जे भनौँ, जब अनि त्यही ए भन्ने मान्छे पहिला त्यही ए भन्ने मान्छेले त्यस्तो कुरा गर्ने, त्यही ए भन्ने मान्छे जब लाग्छ, लाग्ने बित्तिकै अचानक हरेक कुरा चेन्ज छ। उसको त्यो सोचदेखि लिएर उसले त्यो गर्ने क्रियाकलाप सबै फरक पर्दो रहेछ। मैले त्यसरी चाहिँ त्यो एकदम देखिने तरिकाले नि त्यो अनुभव गर्ने तरिकाले नि भेटाएको चाहिँ धेरै छ त्यस्तो। त्यसले गर्दाखेरि यसलाई मैले जहिले पनि के चाहिँ भन्ने गर्छु भन्दा जसले जसरी भोगे कोरोनालाई त्यसरी बुझे, यो वर्ड मैले चाहिँ त्यसरी नै युज गर्छु। जसले भोगेको छैन उसले के हो र यो भन्ला, सङ्क्रमण भएर सामान्य सामान्य वास्तवमा कतिले त छँदै छैन पनि भन्छन् होइन। त्यो चाहिँ अहिलेसम्म आजको मितिसम्म बिरामी नभएको या सङ्क्रमण भएर पनि थाहा नपाएको एउटा ग्रुप छ। नियरली 85% जुन हामीले सामान्य भन्छौँ, सङ्क्रमण भएको थाहा पाएपछि तातो पानी खाँदै गएपछि डाक्टर साहब म चाहिँ ठिक भयो भन्ने, उहाँहरूको लागि चाहिँ यो वास्तवमा त्यस्तो ठुलो त होइन है भन्छ। अर्को जुन सानो समूह छ त्यो समूह चाहिँ सिधै आइसियु भेन्टिलेटरसम्म पुगेर फर्केर आउँछ। ओहो यो त एकदम डेन्जर हो, तपाईँले के नगर्नुहोस् भन्ने त्यो खालको उहाँहरूको अनुभव हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मेरो एन्सर चाहिँ के छ भन्दा कसरी मान्छेले बुझ्छ भने जसले जसरी भोगे त्यसरी कोरोना बुझे। त्यो कारणले गर्दाखेरि
त्यो जुन समूह जसको समूह बढी छ त्यसको चाहिँ अब बढी आवाजहरू एबीसी कुन समूहको कोरोना पर्यो संक्रमित हो त्यो कोरोना त्यही हो भनेर बुझ्छ त्यही भनेर बुझ्छ नलागेकोले यो के होइन अथवा छैन भनिदिन्छन् सामान्य जो घरमा बसेर आइसोलेसन बसेर निक्ले केही पनि भएको थिएन हल्का जिउ ताते जस्तो भयो भन्ने मान्छेले होइन ठिकै छ अब तातो पानी खाए ठिक भयो यो त त्यस्तो भन्ने पनि छन् जो मान्छे साँच्चै नै अब आइसोलेसन पुगेर फर्केर आए उहाँहरूको अनुभव चाहिँ ओहो यो खेला चाहिँ कतै पनि नगर्नुहोस् भन्ने हुन्छ अब मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अवश्य पनि लाग्ने बित्तिकै सबै मर्ने होइन त्यो 100% नै हो तर लागेका मध्येमा को चाहिँ आइसियुसम्म जान्छ भन्ने कुरा थाहा हुँदैन त्यसले गर्दाखेरि जो कोहीले पनि यसलाई खेलाची गर्नु हुँदैन भन्ने कुरा अर्को कुरा जसले लागे छैन भनिराख्नु भएको छ अथवा यो के होइन मतलब छैन कि भन्ने जुन गरेछ उहाँहरू चाहिँ सारिरहेको हुनसक्छ माध्यम बनिरहेको हुनसक्छ सिम्पटम्स लेस चाहिँ त्यसले चाहिँ एउटा माध्यम बनेर सारिरहेको हुनसक्छ त्यो रेस्पोन्सिबल लिनु पर्यो भन्ने खोजेको मेरो भनाइ चाहिँ त्यसको लागि पनि त सतर्कता अपनाउनु पर्यो जस्तै कोही एउटा घरको परिवार एकदम यङ छ उसलाई थाहै पाइरहेको छैन तर उसले त सारिरहेको हुन्छ त्यही कारण मेरो घरमा त 90 वर्षको बुवा हुनुहुन्थ्यो उहाँलाई कसरी लाग्यो त एकजना त बाहिर त घुमिरहेको हुन्छ आउने जाने त गरिरहेको हुन्छ। प्रसङ्गमा एउटा थप प्रश्न के गर्छु भने धेरै जसोले सामाजिक सञ्जालमा पोस्ट पनि गरिराख्नु भएको छ एकदमै सतर्कता अप्दाउँदै पनि थाहा नै भएन कहाँबाट आयो भन्ने धेरै जसो वेल रेकगनाइज पर्सनहरूको पनि छ। तपाईहरु पनि रेगुलर कोभिड कै उपचार गरिराखेको टेकु जस्तो अस्पतालमा काम गरिराख्नु भएको छ अहिलेसम्म पोजिटिभ देखिया छैन हैन? अब अहिलेसम्म त देखिया छैन आजसम्म देखिया छैन अन्तर्वार्ता लिँदासम्म पछि बस्न पनि त सकिदो रहेछ। यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ जस्तो उदाहरणको लागि हामी अस्पतालमा हुन त सबैले त्यस्तो गर्छ भन्ने छैन हैन कतिपय चाहिँ डाक्टरहरुकै डेथ भइराछ हैन कतिपय त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो कस्तो त्यो एउटा मान्छेको त्यो आफ्नो बानी हुँदो रहेछ के अब कतिपयले चाहिँ त्यसलाई अलिकति सिरियसली लिया हुन्छ हैन एकदम हरेक चोटी चाहिँ हात धुने त्यो गर्ने गरिरहन्छ त्यो गर्दा गर्दै पनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामी जन्मेदेखि यस्तो गरे होइन मास्क लगाउने हात धोइराख्ने त्यस्तो खालको होइन त्यसले गर्दा यो जीवनको यो अन्तरालमा यो समयमा आएर चाहिँ जब हामीले यो गर्न थाल्यौँ नि यो हामीले पहिलेदेखि प्र्याक्टिस नगरेको र अचानक तपाईँले यो गर्नु त्यो गर्नु भन्दाखेरि चाहिँ मान्छेको दिमागमा छ मलाई 2 मिटर बस्नुपर्छ भन्ने पनि थाहा छ तर त्यो मान्छे चाहिँ लाइन बस्ने बेला 2 मिटर बस्दैन 1 मिटर भन्दा पनि कममा बस्छ किन भन्दाखेरि भने जस्तो अथवा भनौँ न चाहँदै पनि त्यो गर्न नसकेको जस्तो मास्क पनि ठिकसँग लाउनुपर्छ सबैलाई थाहा छ तर कता कता त्यो थाहा नपाइकन हात तल पुग्ने छोइराख्ने तल झार्ने यो चाहिँ किन त्यस्तो भइरह होला भन्दाखेरि हामी सधैँभरि यो यसमा युज टु थिएन पहिला हामी ट्राई गर्दैछौँ ट्राई गर्दाखेरि चाहिँ त्यहाँ इररहरू हुनसक्छ भन्न खोजेको मैले त्यस्तो खालको जुन अननोइङली थाहा नपाइकन गरेको जो व्यक्तिले भन्छ नि म एकदम सबै चिज गरेको भन्दाखेरि आई थिङ्क समवेयर मिस भएकै हुनुपर्छ किन भन्दाखेरि इभन म पनि 100% मैले म जहिले पनि यो यसरी गर्नुहोस् त्यसरी गर्नुहोस् भने पनि म पनि मिस हुनसक्छु है भन्ने कुरा मलाई पनि थाहा छ किनभने म त सानोदेखि त यही लगाएर त हुर्केको त होइन सानोदेखि हामी त हेबिट छैन हो त्यही भन्न खोज्छु त्यो नभएको हुनाले कतिपय मान्छे एकदमै कन्सियस भएर सायद स्ट्रिक्टली त्यो पनि गर्न सके हुन्छ भने कतिपय चाहिँ थाहा नपाइकन मिस्टेकहरू गरेर हुन्छ र कतिपय त कुरा गर्दै एकदम मिल्ने साथी सधैँ देखिएर सधैँ चिया खाएर गफ गरिरहेको किन चाहियो र हेर्नुहोस् किन चाहियो मास्क किनभने हिजो पनि देखेको अहिले पनि देखेको तर 24 घन्टा उसँग त हुँदैन ऊ त आफ्नो साथी अथवा आफै पनि कतै न कतै घुमेर गएको हुन्छ होइन त्यो 24 घन्टा उसँग त हुँदैन अनि एकदमै विश्वास भएको हुनाले त्यो विश्वासको कारणले गर्दाखेरि पनि त्यो सर्न सक्ने सम्भावना रह्यो अनि एउटा मिटिङ जस्तो छ सबैले 10 मा 10 जनाले पहिला मास्क लगाउने अनि गफ गर्दै जाँदै यो त तल झरेर कहीँ पुगिसकेको थाहा नपर्छ कसैले त बोल्ने पालो आयो कि फेरि मास्क पनि तल लाग्छ हो त्यो पनि छ त्यसरी चाहिँ एउटा चाहिँ इन्ट्रेस्टिङ के देखिया छ भने अहिले नेपालमा सेमिनारहरू मिटिङहरू कतिपय ठाउँमा जहाँ शिक्षित मान्छेहरू बसेका छन् सबभन्दा हेड सर्जरले चेयर गरिरहेको छ नि ऊ चाहिँ मास्क नलाइदिने
देखिया छ। अब यो चाहिँ अहिले चाहिँ कस्तो पनि मेन्टालिटी जस्तो देखियो भने मास्क नलाएर मात्रै ऊ म चेयर गरिरहेको छु कि भन्ने कुरा देखाउन खोजा जस्तो पनि देखिएको छ। होइन, यो जोखिममा छ कि छैन? मैले त धेरै अगाडि नै भनेको थिएँ कहीँ न कहीँ। मेन कुरा भने जुन अगुवा भनौँ नेपालीमा, अगुवाले नै मास्क लगाइदिन्न अनि बाँकी सबले अगुवाले चाहिँ लगाएको हुँदैन। त्यसले चाहिँ एउटा गलत इन्फर्मेसन दिएछन्। किन भन्दाखेरि मेरो लागि रोल मोडल त उही हो नि एउटा। ओहो उहाँ जस्तोले नलाएको मैले किन लाउनु पर्यो? मैले त भनेको छु इभन उच्च ओहदाकोदेखि लिएर जो छ सबैले एउटा रोल मोडलकै रूपमा काम गरिदिनु पर्यो। जस्तो उहाँहरूले लगाइदियो भने पो ओहो यस्तो हेरे टिम हेरेर ओहो उहाँले लगाइरहेछ हामीले किन नलाउने भन्ने हुन्छ। मेन मान्छेले नलाइदिएपछि होइन उसले त लासेन मैले किन लाउनु पर्यो? हामी त एउटा मान्छेको एउटा के छ नेचर के छ भन्दाखेरि एउटा रोल मोडलको फलो गर्छौँ भनेपछि जो मान्छे एउटा एकदमै होइन अब एकदम उच्च ओहदाको छ उसले नलाइदिएपछि अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ मास्कले नाकमुख आँखामा हात लाग्यो भने सर्छ। हामीले भन्न त त्यो भनेको छौँ। मास्कले के गर्छ त यो दुईटालाई मात्र कभर गर्छ हाम्रो आँखालाई। मेरो त चस्मा छ ठिक छ, तर तपाईँले चस्मा लाउनु भएको छैन, मेरो बोल्दा बोल्दा छिटा तपाईँको आँखाभित्र जान सक्छ क्लोज भयो भने। त्यसै कारणले मैले दुवैतर्फ चाहिँ मास्क लाउनुपर्छ भनेको कारण त्यो, जसले गर्दाखेरि त्यो जुन भाइजर एउटा हामीले भन्छौँ त्यो लगाइराख्नु। किन त आँखामा पर्छ भने लाओ, कतिपय त गगल्स पनि लगाएको देख्छु। यदि दुवैतर्फ चाहिँ मास्क लगाउने हो भने त्यो सम्भावना त्यो आवश्यकता चाहिँ नपर्न सक्छ भनेर भनेको कारण आँखा समेत छोप्ने मास्कहरू अझ बेस्ट हुन्छ भन्ने कुरा भयो। होइन त्यो होइन, मैले भन्नु खोजेको भाइजर अथवा ग्लासको आवश्यकता पर्दैन यदि दुवैतर्फ चाहिँ मास्क लगाएको छ। किन छिटो आउँछ भने त्यही कारणले चाहिँ जो उच्च ओहदाका छन् ऊ सङ्क्रमित छ। मैले जति नै मास्क लगाएँ भने म उसको नजिक कुरा गरिरहेको छु र उसले बोल्दा त छिटो नै आउँछ। तपाईँले याद गर्नु होला आफ्नो मोबाइल समातेर हेर्नु होला, बोल्दै जानुहोस् त्यो यति धेरै छिटाहरू परिसकेको हुन्छ कि मास्कभित्रबाट होइन खोलेपछि खोलेर कुरा गर्नुहोस्, आफ्नै साथीसँग कुरा गरेर यसो हेर्नुभयो भने त्यो धेरै छिटाहरू परिसकेको हुन्छ। जाडोमा बाफ पनि आउँदो रहेछ। अनि मैले त्यो किन यो भने भन्दाखेरि हाम्रो मुखबाट बोल्दा यति धेरै छिटा आउँछ कि उच्च ओहदाको मान्छेले नजिकै बसेर अब केही कुराहरू भन्नु पर्यो भने त्यो उसको सहयोगी जसले जति मास्क लगाए पनि आँखामा त पर्ने भयो। त्यसरी सर्ने सम्भावना दुवैतर्फ चाहिँ मास्क लगाइदियो भने चाहिँ अनि एक अर्कालाई अलिकति यो रेस्पेक्ट गरे जस्तो नि भयो, बस्ने पनि भयो। भोलि मास्क मैले भने हेडले मास्क नलाएर म सुप्रिम हुँ भन्ने कुरा चाहिँ देखाउन खोजे पनि कतिपय ठाउँमा चाहिँ देखिन्छ। अब त्यो कार्यालयहरूमा पनि सबैले लगाए तिमीले लगाएन आफ्नो चाहिँ खोलेर त्यो गलत हो, त्यो गलत हो। मैले त्यही कारणले भनेको त्यो फेरि बानी पर्छ क्या, मैले म हो भनेर भन्यो त्यो त त्यहाँ त त्यस्तो गर्ला, तर भोलि आफ्नै क्लोज फ्रेन्डसँग पनि उसलाई त बानी पर्छ। बानी परेपछि अनि खोलेर कुरा गर्दाखेरि चाहिँ अनि मैले त त्यस्तो नगरे जस्तो लाग्छ, मैले ठिकै गरेको छ सबै चिज गरे जस्तो लाग्छ भने तापनि त्यो यो जुन एउटा सोच छ त्यसले गर्दाखेरि चाहिँ समस्या आउनसक्छ। अर्को कुरा चाहिँ हाम्रो एभ्री डेमा पहिला कहिले पनि युज गर्ने, किन यो महामारी आएपछि सुरु गर्यो त्यसले गर्दा कहीँ न कहीँ मिस्टेकहरू हुनसक्छ। अर्को चाहिँ आफ्नै साथीभाइहरू हाम्रो कल्चर पनि कस्तो छ भन्दाखेरि चाहिँ खाना बोलाउँछन् कि नाइ भन्नु पनि सक्दैन। भोज नाइ भन्यो भने त्यो किन आएन कसो आएन भनेर त्यो भन्दाखेरि चाहिँ अनि त्यो ठाउँबाट एक ठाउँबाट अर्को ठाउँमा त्यो सङ्क्रमण फैलिने क्रम जारी रहन्छ। त्यही कारण हाम्रो अलिकति कल्चर नाइ भन्न नसक्ने, अनि हाम्रो कल्चरले फेरि मान्छेलाई खाना बोलाउने होइन, अनि त्यसपछि त्यस्तो भएको हुनाले चाहिँ अब चाहिँ हामीले चाहिँ ठ्याक्कै पत्ता लगाउनु गाह्रो पर्छ। मैले हात धोएको त हो यो गरेको त भने चाहिँ कोही न कोहीले चाहिँ यसरी चाहिँ मिक्स भएर सङ्क्रमणहरू एकअर्कालाई सारिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले पनि अब हामीले भन्ने त्यही हो होइन, जो जति साथीभाइसँग जोसँग बसे पनि कमसेकम दूरी कायम गरिदिनुहोस्। अब ठुल्ठुलो भोज भातहरू नगरिदिनुहोस्। अब फेरि जाडो महिना यो बिहेको सिजन आउँदैछ, त्यहाँ फेरि नाच्नु भने फेरि कस्तो हुन्छ सुपर स्प्रेडर भन्छ क्या हामीले, जसले एकैजनाले धेरैलाई सार्छ भन्छ होइन। त्यो चाहिँ यस्तै गीत गाउने सित गाउनेमा ठुल्ठुलो सोले बोल्दाखेरि चाहिँ मजाले सार्दो रहेछन्। त्यो भएको हुनाले अझ इन्डियामा अझ म्याक्सिमम् देखिएको छ त्यो होइन। 5% सुपर स्प्रेडरलाई अलमोस्ट 80%लाई इन्फेक्सन गर्छ भनेर देखाएको छ क्या पछिल्लो समयमा। त्यसले गर्दाखेरि सुपर स्प्रेडर जसलाई चाहिँ थाहै हुँदैन उसलाई सङ्क्रमण छ भनेर, तर हि इज क्यापेबल हो, ऊ हि अर सी इज भेरी क्यापेबल। ऊ जब नाच्न थाल्छ ठुल्ठुलो सोले कराउनु थाल्छ गीत गाउनु थाल्छ नि, त्यहाँ वरिपरिकोले यदि नजिक रहेछ थाहा छैन भन्यो भने चाहिँ सर्यो, अनि त्यसले एकै दिनमा चाहिँ धेरैलाई सार्न सक्छ भन्ने छ। अब
हामीहरू स्वास्थ्यकर्मी भएको हुनाले बिरामी हुनु भएन, त्यसले गर्दाखेरि चाहिँ अब जटिल अवस्थामा जान सक्छ भन्ने कर्तव्य चाहिँ हाम्रो। त्यसले गर्दाखेरि चाहिँ हामी सधैँ भन्छौँ यस्तो कुराहरू नगर्नुहोस्, मास्क लगाउनुहोस्। अहिलेसम्म मास्कले राम्रो गरेको देखिया छ। दूरी कायम गरौँ सकेसम्म होइन, र कोठाहरू पनि सकेसम्म चाहिँ अलिकति भेन्टिलेसन भएको अथवा खुल्ला ठाउँमा अथवा हावा ओरदोर गर्नेमा गरौँ। किनभने अब एयरबर्न पनि हो भन्ने कुरा त देखाएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो यस्तो खालको चिजहरू विचार गऱ्यो भने आगामी दिनमा कमसेकम भ्याक्सिन नआइन्जेलसम्म त हामीले यो लाइफलाई त हामीले यसरी नै जानुपर्छ, जसलाई चाहिँ मैले फरक जीवनशैली अपनाउनु पर्छ भन्ने गर्छु। मेरो भाषामा चाहिँ WHO न्यू नर्मल भन्छ, मैले चाहिँ फरक जीवनशैली, त्यो यस्तो जीवनशैली कि जुन चाहिँ कोरोनाबाट बस्ने आधारमा चाहिँ हुनु पर्यो भन्ने कुराहरू चाहिँ। यो बच्ने आधारमा नै सुरु गरौँ भनेर अब त लकडाउन लगाउन सक्ने स्थिति पनि छैन। दसैँ तिहार छठ जस्तो पर्वले अब मानिसहरूको मुभमेन्ट स्वाभाविक रूपमा भएको छ। यसपछि चाहिँ अब छठपछि लगभग चाडपर्वहरू पनि सकिँदैछन्, जोखिम बढ्ला त होइन? यो जोखिम नबढ्ने भन्ने, जोखिम भनेको चाहिँ सङ्क्रमणहरू फैलाउने वातावरण त्यो सिर्जना नहोला त म भन्दिनँ। अब यो जान्छ कि जाँदैन भन्ने कुराहरू जुन छ निरन्तर रूपमा, त्यो कुनै दूरीबाट बिस्तारै कम भएर जाला भन्ने छ मलाई अहिले। त्यो मैले यो भन्दै पनि आएको छु, हरेक कुराको एउटा चाहिँ सर्टेन पिरियड हुन्छ, त्यसपछि त्यो फल नै हुन्छ अवश्य पनि। दुईवटा कारण, या त नियन्त्रणले या चाहिँ अब लगभग सबैलाई भइसक्यो भन्ने कुरा त्यसरी पनि हेर्छौँ होइन। त्यसले गर्दाखेरि जस यसको चाहिँ डाउनवर्ड्स त जान्छ नि, ग्रेजुअली कम त भएर जान्छ। तर यो भन्दै गर्दाखेरि जाडो महिना छ, यो फेरि श्वास प्रश्वासको समस्या ल्याउँछ, अलिकति मान्छेहरूलाई कडा हुनसक्छ होइन, चिसोले गर्दाखेरि पनि। यसै पनि चिसोबाट समस्याहरू आइरहेको, दम होइन, अरू विभिन्न सङ्क्रमण लाग्यो भने पनि त्यो समस्याहरू हुनसक्छ। त्यही कारण चिसोमा चाहिँ हामीले सकेसम्म अझ पनि धेरै कुराहरू चाहिँ हामीले सावधानीका साथ यो जुन बस्ने उपाय छ त्यसलाई अझ विशेष ध्यान पुर्याउनु पर्छ भन्ने हो। मलाई जहाँसम्म लाग्छ सङ्क्रमण बिस्तारै कम होला भन्ने चाहिँ छ। त्यो चाहिँ अब त्यो किनभने भन्दाखेरि पनि एउटा बिन्दु हुन्छ उत्कर्षको, त्यसपछि त यो सधैँ त्यही त रहँदैन। उत्कर्षको बिन्दुमा चाहिँ पुगिसक्यो हो त त्यसो भए? अब यो चाहिँ आगामी केही समय हेर्नुपर्छ। त्यो कसरी हेर्न सकिन्छ भन्दाखेरि त्यसको जुन एउटा ग्रेजुअली जुन एउटा खस्नुपर्ने छ, त्यो एक दिन दुई दिन होइन, केही दिन हेर्नुपर्ने हुन्छ ताकि हामीलाई कन्फिडेन्स हुन्छ कि यो तलै झरेको छ भन्ने कुरा। त्यसले गर्दाखेरि चाहिँ अब सायद टेस्टको लेभल त्यही भएर हेर्न पाए सजिलो हुन्थ्यो। अलिकति टेस्टको लेभल अलिकति घटेको हुनाले चाहिँ सायद कमी हो कि भन्ने कुराहरू नआएको छ होइन। तर पनि अब सधैँ चाहिँ यस्तो हुँदैन, सायद केही हप्ताभित्रमा बिस्तारै कम भएर जाला भन्ने मेरो अनुमान छ। अलिकति यो चिसोले गर्दा चाहिँ कतै भन्ने छ होइन। तर त्यो आगामी दिनमा हामीले हाम्रो जीवनशैलीलाई कसरी ढाल्छौँ त्यसले चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो भनेको चाहिँ हामी आगामी दिनमा चाहिँ यो जुन बस्ने उपाय भन्दै आएको छ त्यसलाई हामीले कसरी आत्मसात गर्छौँ भन्ने चाहिँ हो। अहिले अब जीवनशैलीकै कुरा अघि यहाँले भन्नुभयो, लाग्नुभन्दा अघि लापरवाही गर्ने मानिस लागिसकेपछि चाहिँ अत्याधिक डराइरहेछ। कतिपयको चाहिँ कति पनि स्टोरीहरू पढियो, देखियो, हामी कहाँ पनि आयो भने ठिकै थियो, तर कोरोना रिपोर्ट टेस्ट दिइसकेपछि, स्वाब दिइसकेपछि पनि ऊ ठिक थियो, तर रिपोर्ट पोजिटिभ आएको 1-2 घन्टामै डेथ भयो भन्ने कुरा। यो चाहिँ यो आत्तिर हार्ट अट्याक हुने हो कि के भइराख्यो हो? त्यो यस्तो छ। अब अहिलेसम्म धेरै मान्छेहरूले मलाई जहाँसम्म लाग्छ पोजिटिभ भन्दा नेगेटिभ कुराहरू धेरै हेर्न मन पराउँछ जस्तो लाग्छ होइन। त्यो हेरि नै रह हुन्छ भित्र यो अनकन्सियसली नै त्यो एउटा एडप्ट गरिसकेको हुन्छ होइन। अब नलागेसम्म त ऊ हिँडि नै रह हुन्छ। जुन बेलामा उसलाई थाहा पाउँछ कि कोरोना पोजिटिभ भन्ने बित्तिकै चितचित पसिना आयो, टाउ दुख्यो, डर लाग्यो होइन। मैले अघि भने नि त्यो एउटै भन्ने मान्छे हिजोसम्म मसँग यस्तो मजाले कुरा गरेको थिएँ, यो वास्तवमा के हो र, यस्तै हो, त्यो लागिहाल्छ, लागेर के भयो त ठिक भइहाल्छ अथवा केही हुँदैन भन्ने मान्छे जब उसले कोरोना पोजिटिभ देख्यो त्यसपछि ऊ चाहिँ एकदम अब आत्तिर अब म मर्छु क्या, भोलि नै मर्छु क्या, त्यसपछि मेरो यस्तो हुन्छ, लास पनि उठाउन पाइँदैन होला अथवा के हुन्छ। जबकि त्यो ऊ आइसोलेसन बसेको ड्युरेसनभरि ऊ एकदम राम्रो छ, तर तनावले उसले कटाएको हुन्छ। यो एउटा त्यो खालको एउटा चाहिँ प्रभाव कोरोनाको मैले प्रत्यक्ष रूपमा चाहिँ एकदम धेरै मान्छेहरूमा देखेको छु। तपाईँले भने जस्तो कतिपय देख्ने बित्तिकै अलिकति
मान्छे अलिकति अप्ठ्यारो भइसक्ने तपाईँले भन्नुभयो होइन, कति मृत्यु नै भयो भन्ने कुरा नै आयो। यसमा परिवारको नजिकका व्यक्तिहरूको पनि रोल हुन सक्छ, उहाँहरूलाई चाहिँ त्यसले काउन्सिलिङ गर्दाखेरि गर्ने, त्यसले हौसला दिने। अब चाहिँ यहाँनिर आउँछ, अब चाहिँ हामी जस्तो डक्टरहरूको चाहिँ एउटा ठुलो एउटा आवश्यकता पर्छ जस्तो लाग्छ मलाई, जहाँ चाहिँ उसको शारीरिक समस्या नहोस् तर पनि जुन मानसिक तनाव छ नि त्यसलाई कम गर्नलाई भए पनि, शारीरिक त यसै पनि भनिहाल्छ, त्यसलाई कम गर्नलाई पनि चिकित्सक अथवा स्वास्थ्यकर्मीको चाहिँ होइन र ठुलो रोल हुन्छ जस्तो लाग्छ, जसको बारेमा खासै कहीँ पनि कुरा गरेको हामी चाहिँ देखिने मेडिसिनलाई मात्रै स्वास्थ्यकर्मीसँग जोडेर हेर्छौँ र सायद कतिपयले त्यो पनि गरे होला होइन, मेडिसिन खाऊ यो। तर म चाहिँ सामान्यतः जोसँग कन्ट्याक्टमा रहेको छु उहाँहरूसँग चाहिँ त्यो मात्र होइन, उहाँको जुन एक प्रकारको अचानक जुन एउटा हतोत्साहित भएको होइन कोरोनाको कारणले गर्दा उसको जुन एउटा मनमा एउटा डर त्रास अनि उथल पुथल जुन छ त्यसलाई पनि समाधान गर्नलाई कोसिस गर्नुपर्छ र गऱ्यो भने राम्रो हुन्छ भन्नेमा चाहिँ म त त्यसरी नै गर्छु। तर मैले भने जस्तै सबैलाई चाहिँ खराब नहुनसक्छ, तर त्यसैको कारणले गर्दाखेरि मान्छे एकदम आत्तिरहेको धेरैले चाहिँ मसँग त्यो खालको एउटा समस्या सँगसँगै के मैले के खानुपर्छ भन्दै गर्दाखेरि त्यो समस्या उहाँले अधिकांशले त भन्नुहुन्छ, कतिपयले नभन्दाखेरि मैले थाहा पाउँछु त्यो खालको। त्यसले गर्दाखेरि चाहिँ त्यो मानिसको नेचरको कुरा हुन्छ नि, अब धेरै भइसक्यो 6-7 महिना 7-8 महिना भइसक्यो तपाईँ पनि प्रत्यक्ष सम्पर्कमा अझ अत्याधिक गइराख्ने हस्पिटल टुकुमा कस्तो कस्तो तपाईँ आफै अचम्ममा पर्नुहुन्छ कि हुन्न, कस्ता कस्ता पेसेन्टहरू आउँछन् त? एक दुईवटा चाहिँ इन्ट्रेस्टिङ कुराहरू होइन, मानिसहरूमा अब कोरोना भाइरसप्रतिको एउटा सोच के छ भन्ने कुरा हो होइन। अब विभिन्न मान्छेहरू आउँछन्, अब जुन बेलामा कोरोनालाई एकदमै ठुलो एउटा सोच यस्तो रहेछ भनेर सोचिरहेको बेलामा हामीहरूसँग कुराकानी गर्दाखेरि अलिकति ढुक्क होइन त्यस्तो भएकोहरू प्रशस्त मात्रामा छन्। मलाई लागेको चाहिँ अब हामीहरूले जुन एउटा कोरोनाको एउटा निरन्तरता अहिले पनि छ होइन, यत्रो गत माघदेखि पुष्टि भएको, फेरि अर्को माघ आउन लागिसक्यो, यो बिचमा चाहिँ हामीले धेरै उतार चढावहरू देखेका छौँ। त्यसमा सुरुमा लक्षणै देखिएन, त्यसपछि पछिल्लो समय पहिलो लकडाउन पछि लक्षण देखिन थाल्यो, अनि त्यसमा पनि अझ काठमाडौँ जहाँ जनगणना त छ व्यवस्था यो उहरू व्यवस्था राम्रो छैन होइन, होइन त्यो नभएको ठाउँमा चाहिँ मानिसहरूमा एक प्रकारको तनावहरू सुरु हुन थाल्यो होइन। कतिपयले त अहिले नै कहाँ कुन अस्पताल खाली छ के छ भनेर त्यतिसम्म सोच्ने भए अब त्यो समेत समस्याहरू आयो। त्यो चाहिँ अब हामीले कतै न कतैबाट चाहिँ त्यसलाई सम्बोधन गर्नै पर्ने हुन्छ होइन। र हामीहरूको काम चाहिँ त्यो मात्र होइन, हामीले अर्को तर्फबाट उहाँहरूमा यसलाई जुन जनचेतना भन्ने गरेको छ जनस्वास्थ्यका मापदण्ड त्यो सुन्ने काम धेरै गर्यो, तर त्यसलाई चाहिँ व्यवहारमा लागू गर्ने काम चाहिँ धेरै कम भयो जस्तो लाग्यो। स्वयं व्यक्तिहरू नागरिकहरूको पनि लापरवाही छ भन्ने मान्नुहुन्छ? त्यो छ, त्यो भने पनि अब दुईवटा कुरा छ, एउटा कतिपय लापरवाही कुरा चाहिँ कतिको बाध्यता भनिदिन्छन् होइन, दुवैसँगै छ। त्यस्तो च्यालेन्जलाई हामीले कसरी लिने, त्यसलाई एड्रेस त्यसको कसरी गर्ने भन्ने कुरा पनि त्यहाँ जरुरी। बाध्यतामा जाउँ, अब सरकारले यहाँ चिकित्सकहरूले सञ्चार माध्यमले सबैले के भनिरहेका छौँ भने मास्क लगाऊ, हात धुऊ, सेनिटाइजर लगाइराखौँ भनेर भनिरहेका छौँ। सबैको क्यापासिटी हरेक दिन सर्जिकल मास्ककै कुरा गरौँ किनेर, परिवारमा 4-5 जना सदस्य छन्, कोही कहीँ जाने होला कोही कहीँ जाने होला, 50 रुपियाँ त खर्च हुन्छ एक पिसलाई मात्रै 10 रुपियाँ, त्यो क्यापासिटी छ कि छैन होइन, हात धुनलाई पानीको सुविधा छ कि छैन भन्ने कुरामा पनि होइन, त्यो चाहिँ प्र्याक्टिकल कुरा हो। कतिपय केसहरूमा अब जस्तो मास्कहरू युज एन्ड थ्रो नै हुन्छ धेरै जस्तो होइन, सर्जिकल मास्कहरू त्यो कति किन सक्छ सक्दैन, त्यसलाई चाहिँ अब हामीले त्यो रियुज कसरी गर्ने, त्यो रियुज गर्दाखेरि ध्यान नदिएर नै कोरोना लाग्यो हो कि भन्ने कुरा पनि होला। मैले त पहिला पनि भनेको थिएँ मास्क तपाईँ हामीले लाउन त लाउँछौँ, त्यही मास्क नै एउटा माध्यम चाहिँ नबनोस्, घरमा ल्यायो कसैले कतै राख्थ्यो जहाँ पाइदियो राख्थ्यो, अनि अर्को 20 वर्षको बच्चालाई तान्ने खेल्ने यताबाट उता गर्ने होइन, त्यो समस्याहरू आउला भन्ने कुरा यो धेरै अगाडि पनि भने हो। पक्कै पनि त्यहाँ प्र्याक्टिकल कुराहरू पनि छ जुन चाहिँ भन्न सजिलो छ तपाईँले यो गर त्यो गर भन्नलाई, तर प्र्याक्टिकली अब उनीहरूको लाइफ कस्तो छ होइन, जीवनयापन कस्तो छ, आय आर्जन कस्तो छ भन्ने कुराहरू पनि छ त्यहाँ।
त्यसैले सरकारले सस्तो गरिदिनु पर्ने थियो कि त्यो चाहिँ अब म अब गर्नु पर्थ्यो कि भन्ने कुराहरूमा अब गर्दै त राम्रै हो, तर मेरो विचारमा त्योभन्दा पनि हामीले कुनै पनि कुरा हाम्रो तर्फबाट पनि जोड गर्नु, जस्तो मलाई तिर्खा लाइनमा पानी खान म जानै पर्छ, लिनै जानै पर्छ होइन। यो अवस्थामा यदि के गरी कसैलाई समस्या छ भने चाहिँ अब किन स्वास्थ्य सबभन्दा पहिलो होला जस्तो लाग्छ मलाई होइन। स्वास्थ्यको बारेमा पनि सोच्नै पर्ने हुन्छ। तर त्यो भन्दै गर्दा मैले अघि पनि भने कति साँच्चै नै जानेर पनि नजाने जस्तो गर्ने, अर्को चाहिँ अब अलिक बाध्यता भन्ने कुराहरू आउँछ। यो चाहिँ अब त्यति सहज त लाग्दैन, तर यसको चाहिँ आउटपुट अथवा यसको एन्सर चाहिँ पक्कै पनि अब सरकारहरूले पनि त्यो दिन पायो भने खालि यस्तो गर उस्तो गर मात्र त्यो गर्नको लागि के आवश्यक छ र तपाईँले के गर्न सक्छ भन्ने पनि भनिदिएको भए सायद उहाँहरूलाई सजिलो हुन्थ्यो कि भन्ने चाहिँ हो। त्यही पनि अब सबै कुराहरू गर्दा गर्दै पनि त्यो भने जस्तो सहज चाहिँ नहुँदो रहेछ। युएसएको चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ सबै कुराहरू छ तर मान्दैनन् उनीहरू, र नमानेको अहिले पनि अब धेरै अब समाचार आइरहेछ, सङ्क्रमित सबभन्दा बढी त्यहीँ, मृत्यु पनि सबभन्दा बढी त्यहीँ। अहिले पनि उनीहरू अब जहाँ जनचेतना छ, स्वास्थ्य सुविधा छ, जहाँ मानिसहरू अनुशासित छन् भनेर पनि शिक्षित छन्, तर कोरोनाको बारेमा जुन एउटा त्यो एउटा बस्ने उपाय जुनहरू छ त्यो चाहिँ त्यति साह्रो कतै नगरेको कि भन्ने देखिने कि त्यहाँ। यो त समसामयिक विषय। मैले यहाँलाई अब के जोड्न खोजेँ भने हामी अन्तिमतिर पनि छौँ। आज पनि हामी खुसी के भइराखेका छौँ भने अमेरिकामा बनिराखेको भ्याक्सिनको ट्रायल चाहिँ सक्सेस हुँदैछ, 80% भयो भनेर हामी एकदमै एक्साइटेड भइरहेका छौँ। हामी दाल चामल नुन तेल पानीमा त परनिर्भर छौँ नै, यस्ता भ्याक्सिनहरूमा पनि हामी टोटल परनिर्भर हुनुपर्ने अवस्था छ। किन बहसै सुरु भइरहेको छैन? रिसर्च गर्नै नसक्ने हो कि हामी, हाम्रो क्यापासिटी छैन कि, हाम्रो राज्यको ध्यान नगएको हो कि, हामी आफ्नै सानोतिनो पहल केही गर्न सक्दैनौँ? आज सुरु गरे त 20 वर्षपछि हाम्रो यो राम्रो होला नि व्यवस्था। सायद मेरो एउटा जीवनको लक्ष्य यही नै थियो। त्यो मैले कहाँबाट जोडेँ भन्दाखेरि अनुसन्धान बिना केही पनि स्थापना गर्न सकिँदैन अथवा गर्नलाई गाह्रो हुन्छ यतिकै। त्यो गर्नको लागि चाहिँ सबभन्दा पहिला बेसलाइनबाट सुरु गर्नु पर्यो। अनुसन्धानलाई एकदम तीव्रता दिनुपर्ने हुन्छ। अनुसन्धान गरेपछि कस्तो हुन्छ भन्दा कतिपय कुराहरू चाहिँ हाम्रै देशमा हाम्रै देशको वातावरण अनुसार बनाउन सक्ने खालकाहरू हुन्छन्। नसक्ने भन्ने केही पनि छैन, इच्छा चाहियो। र इच्छामा पनि विशेष गरेर अनुसन्धानमा चाहिँ एक प्रकारको कमिटमेन्ट भन्छ नि, प्रतिबद्धता हुनु पर्यो। र कतिपय नेपालीहरू विदेशमा छन्, अनुसन्धान गरिरहेछन्, राम्रो राम्रो पोस्टमा छन्, तर उहाँहरू यहाँ आएर काम गर्ने अवस्था सिर्जना भएको खासै देख्दिनँ मैले। म यहाँ भएको हुनाले मैले त्यसरी हेर्ने गरेको छु। इभन मैले कुनै समयमा चाहिँ टेकु अस्पतालमा एउटा दक्षिण एसियालीमै, राम्रो त विश्वमै भनौँ होइन, तर दक्षिण एसियालीमा एउटा यस्तो राम्रो अनुसन्धान केन्द्र बनाउन सकिन्थ्यो होला जसले गर्दाखेरि चाहिँ एउटा भनौँ न एउटा बङ्गलादेशमा एउटा जीवन जलको एउटा फर्मुला तयार गर्न सक्छ जसले चाहिँ लाखौँ मान्छेलाई चाहिँ वर्षेनी झाडा पखाला बचाउँछ भने त्यस्तो वैज्ञानिकहरू नहोला नेपालमा, छ होला नि, तर उसलाई त्यो खालको वातावरण सिर्जना गरिदिनु पर्यो। अब त्यो यदि गर्यो भने आई थिङ्क हामीले गर्नै नसक्ने भन्ने केही पनि छैन। सुरु त कमसे कम सक्रियताका साथ गर्नु पर्यो। छन् त युनिट छ, त्यो युनिटको संयोजक नै यहाँ हुनुहुन्छ। म त एउटा पात्र मात्र भएँ यहाँ, म जस्ता अरू पनि छन् जस्तो लाग्छ मलाई होइन। कोरोनामा 2टा पुन चर्चामा हुनुहुन्छ, एउटा शेरबहादुर पुन, अर्को चाहिँ महावीर पुन। उहाँले पनि ठुलो काम गरिराख्नु भएको छ होइन। आफ्नो रात दिन यहाँ आउनु भएको थियो, नङ पनि काट्ने फुर्सद छैन, 12 घन्टा 24 घन्टा 18 घन्टा कुनै लिमिटेसन छैन उहाँको टाइमको भन्दै हुनुहुन्थ्यो। एउटा यहाँ हुनुहुन्छ, काम पनि जनचेतनाको हिसाबले भने 2 जना पुनको धेरै ठुलो योगदान रह्यो भन्ने कुरा छ नि होइन। उहाँको त आफ्नो ठाउँबाट त अझ म भन्दा पनि उहाँ एकदम माननीय हो। धेरै कुरा आफ्नो बलबुतामा गरिराख्नु भएको छ। उहाँ त अब मैले भनिहालेँ हाम्रो नेपालको सबैले नै एकदम मान्ने हो। त्यसले गर्दाखेरि म चाहिँ एउटा एकदमै एउटा भनौँ न उहाँको अगाडि एउटा एकदम सामान्य गर्न खोजिरहेको एकजना, अहिलेको लागि ठिटै भनौँ होइन, त्यो हो। त्यसले गर्दाखेरि उहाँलाई त अब सम्मान गरेर हामीले यो गर्नुपर्ने हुन्छ। म आफै आत्माबाट नै सम्मान गर्छु। मैले पनि के सोचेँ भन्दाखेरि चाहिँ
जुन बेला मैले छोडेर आउनु परेको थियो विदेशको सबै कुराहरू, त्यो बेलामा जापानमा जुन बेला अनि यहाँ आउँदाखेरि चाहिँ ओहो हामीले के गर्न सकिन्थ्यो कि होइन, त्यसको लागि अगाडि यो खालको चिज हामीले गऱ्यो भने, जस्तो नेपालको सिडिसी भन्ने अवधारणा मैले थुप्रो लेखेँ क्या, लेखेँ यो झन्डै 5-6 वर्ष भयो लेख्न थालेको होइन। सिडिसी डेप्थमा बुझाइदिनुस् न। हो, त्यो सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन भनेको यो रोग नियन्त्रण र बच्ने भनौँ न होइन, त्यो यस्तै एक्टिभ गर्न सकिन्छ जसले गर्दाखेरि चाहिँ एउटा हुम्लामा या मेची महाकाली कहाँ छ होइन, कुनै चिज आउटब्रेक हो भने तुरुन्त त्यो हेरेर त्यो त्यहाँबाट फैलन नदिन, जसरी चीनले एकदम राम्रो काम गरेको छ होइन उनीहरूले आफ्नो देशको लागि होइन, प्रान्तहरूमा त्यो एक्टिभनेस भएको एकदम इन्थुजियास्टिक हुन्छ नि, एकदम के अब त्यो यताउता होइन काम एकदम डेडिकेटेड हुने, एकदम लागि पर्ने, मिसन नै सम्झिने त्यसलाई हो, त्यस्तो खालको एउटा स्किल पर्सनहरूले हामीले ल्याउन सक्यो भने आइएम स्योर नेपाल यस्तो देश हुनसक्छ जुन देशले चाहिँ नमुनाको रूपमा काम गर्न सक्छ भन्ने। मैले जतिसँग पनि कुरा गरिराखेको हुन्छु नि, धेरै जस्तोको जो राम्रो काम गरिराख्नु भएको छ, धेरै जसो डक्टरहरू या अरू रिसर्च पर्सनहरूकै कुरा गर्ने भने विदेशमा राम्रो अपर्च्युनिटी छोडेर केही गरौँ भनेर नेपाल फर्किसक्नु भएको, तर नेपालमा सुरु त गरेको त्यसभन्दा बढी चाहिँ फ्रस्ट्रेसनमा हुनुहुन्छ उहाँहरू वातावरणलाई लिएर। किन यस्तो भइरहेको छ त? त्यो चाहिँ कस्तो भन्दाखेरि कस्तो हुँदो रहेछ भने मैले गर्छु मात्र भनेर होइन कि, एउटा राज्यको जुन लेभल छ नि त्यसले इन्ट्रेस्ट दिनुपर्ने रहेछ कि, उसलाई इन्ट्रेस्ट छैन भने यो त तलबाट जति गरे पनि सफलता पाउन गाह्रो छ, सफलता पाउन गाह्रो छ, हुँदैन त म भन्दिनँ होइन, तर उसले 10 टाइम्स बढी मेहनत गरिराख्नुपर्छ। त्यो रिसर्चमा लगाउनु पर्ने दिमाग तनावमा पनि खर्च होइन त हुन्छ। म अब मेरो पनि दैनिक रूपमा विभिन्न तनावहरू आयो होला, आउँछन् होला होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। एउटा जुन सोचेर गरिराख्नु पर्ने ठाउँमा कतै सानोतिनो यस्तो बाधा विघ्नहरू आयो भने त्यसले नै टाइम लिइदिन्छ, फेरि होइन माइन्ड डाइभर्ट हुन्छ होइन। त्यो गएका केही मेरो विगतमा त्यस्ताहरू भएका पनि छन्। त्यस्तो भयो भने चाहिँ एउटा त्यो जुन एउटा सर्टेन एउटा एम लिएर हिँडेर हुन्छ, लक्ष्य लिएर हुन्छ, त्यहाँ पक्कै पनि बाधा डिस्टर्ब हुन्छ। तर पनि अब हामी त त्यसलाई निरन्तरता दिनुपर्छ। मैले चाहिँ मेरो सोच चाहिँ के छ भन्दा हरेक कुराहरू नगरेसम्म जे पनि इम्पोसिबलै लाग्छ। हामी नेल्सन मण्डेलाको भनाइलाई मैले उद्धृत गरेँ, तपाईँले काम नगरेसम्म चाहिँ हरेक कुराहरू जे कुरा पनि एकदम असम्भव लाग्छ, तर गर्नुपर्छ। त्यसको लागि चाहिँ अब म जहिले पनि आफ्नो तर्फबाट गर्नुपर्ने कर्तव्य निरन्तर, अब भनौँ न यही तिहारको छुट्टी थियो, म तिहारभरि यही सम्बन्धीहरू पढ्ने लेख्ने गरिरहेको थिएँ होइन। तर यो एउटा चाहिँ एकदमै मनमा मिसन लिएर गर्ने होइन, त्यो आफ्नो तर्फबाट त छँदैछ निरन्तर। तिहारमा त्यति रमाइलो गर्नु भएन, टिका सिका लगाउने त्यस्तो थिएन। मेरो त सबै कुराहरू विदेशीहरूको अनुसन्धानको चाहिँ चेक गर्नेदेखि लिएर आफ्नै लेखहरू छुट्टै छ होइन, लेख्ने पढ्ने र भएका साइन्टिस्टहरूको पनि गरेको अनुसन्धानको पनि त्यसको इभ्यालुएसन भन्छौँ, मूल्याङ्कन गर्ने त्यो काममै म व्यस्त भएँ होइन। त्यसले गर्दाखेरि यो चाहिँ निरन्तर चल्ने हो। आई थिङ्क हामीले कमसेकम एउटा इट्टा राख्न सक्यो, बनाउन सक्यो भने चाहिँ त्यो एउटा भावी पुस्ताहरूले कुनै न कुनै दिन आएर गर्ला। समयले कुनै दिन कोल्टे फेर्ला। आज सायद मेरो लागि समय सबै कुराहरू अलिकति त्यति सहज नहोला होइन, अलिकति त्यति राम्रो नहोला, तर पछि कुनै समयमा अहिलेको चाहिँ प्रतिकूल होला मेरो लागि, तर पछि गएर अनुकूल होला र मैले केही गर्न सकेन, अरू जुनियर भाइहरू आएर गर्न सक्ला। त्यो गऱ्यो भने अनि बल्ल हामी भ्याक्सिन बनाउने, मेडिसिन बनाउने। मलाई जहाँसम्म लाग्छ नेपाल एउटा यस्तो देश हो जहाँ चाहिँ धेरैभन्दा धेरै रोगको चाहिँ औषधि हामीसँग छ। मलाई मनमा चाहिँ त्यस्तो छ। यो हिमाल जुन एरियादेखि पहाड तराई छ नि हाम्रो, एकदम छुट्टै भौगोलिक उ छ नि त, जहाँ चाहिँ त्यो यदि हामीले पहिचान गर्न सक्यो भने आइएम स्योर हो धेरै मान्छेले चाहिँ विश्वास नगर्ला, असम्भवै भन्ला, तर मलाई जहाँसम्म लाग्छ यो संसारमा असम्भव भन्ने कुराहरू वास्तवमा छ जस्तो चाहिँ मलाई लाग्छ। भाङबाट 200 भन्दा बढी औषधि बन्न सक्छ भनेर त हामी भनिराखेका छौँ स्वयं। त्यसको बारेमा पनि बहस चलिरहेको छ भने रिसर्च भयो भने कैयन कुराहरू पत्ता लाग्लान् भन्ने कुरा त
सामान्य अवश्य अनुमान पनि लगाउन कुनै सक्छन्? कुनै समयमा नोबेल प्राइज मलेरिया विरुद्धको औषधिको मलेरिया विरुद्धको औषधि बनाउनु पत्ता लगाउने चाइनिज वैज्ञानिक हो, मलाई थाहा छ, उहाँ लेडिज हुनुहुन्छ। उहाँले जुन बेलामा त्यो पत्ता लगाएको थियो त्यो बेला विश्वले पत्याएको थिएन। अहिले त्यसले नै लाखौँ मान्छेलाई बचाइरहेछ। अनि त्यही कारणले त्यसलाई पहिचान गरेको, उहाँको कन्ट्रिब्युसनलाई पहिचान गरेर नोबेल प्राइज चाहिँ दिएको थियो। भनेपछि त्यस्तै खालको जुन हाम्रो जुन औषधिजन्य चिजहरू छ नेपालमा पनि यति धेरै होला कि मलाई त लाग्छ, मैले भने संसारमा जति पनि मेडिसिन जुन रोगहरू छ त्यसको लगभग धेरै चिजहरू चाहिँ हाम्रो नेपालमा छ जस्तो लाग्छ। त्यसलाई पहिचान गरेर त्यसलाई चाहिँ बाहिर देखाउन नसक्नु, त्यहाँनिर चाहिँ हाम्रो अलिकति कमजोरी छ जस्तो लाग्छ। अब अन्तमा पनि छौँ डाक्टर साहब, चिसो कोरोना सङ्क्रमितका लागि कति घातक हुन सक्छ? निमोनिया चिसोको यो फेरि पनि यहाँले अघि पनि भनिसक्नु भएको छ, तर फेरि पनि दोहोऱ्याइदिनुहोस् न ताकि दर्शकहरूलाई सचेतना दिन सजिलो होस्। आगामी दिनमा अब चिसो बढ्दैछ, अझ वात्तै बढेको छ। त्यसले गर्दाखेरि चाहिँ यसै पनि सबैजनालाई अब रुगाखोकी लाग्ने त यसै पनि छ र त्यसमा दमका बिरामीलाई अझ सकस छ भन्ने कुराहरू त सबैले जगजाहेर भएको कुरा हो। र यस्तो अवस्थामा कोरोना भाइरस पनि रोकिया छैन, यो निरन्तर बगिरहेको भनौँ न एक प्रकारको क्रियाशील भइरहेको अवस्था छ। धेरै सङ्क्रमित सङ्ख्याहरू त्यही अवस्थामा छ होइन, जुन हामीले देखिरहेका छौँ। र यसबाट चाहिँ धेरै मान्छेहरूको निमोनियाको कारणले गर्दा ज्यान गएको, यद्यपि अरू कारणहरू पनि छ, तर अहिलेको लागि निमोनिया मेन छाती नै सबभन्दा ठुलो समस्या लिएर आएको छ। यस्तो अवस्थामा चाहिँ हामी सकेसम्म बच्ने चाहिँ कोसिस गरौँ र बच्नको लागि चाहिँ पहिलो कुरा त सामाजिक जुन जनस्वास्थ्यको जुन मापदण्ड छ त्यसलाई त हामीले छोड्नु भएन। सँगसँगै चाहिँ भएका जुन खोपहरू छ त्यो पनि प्रयोगहरू, जस्तै निमोनियाको खोपहरू पनि छन् र चिसोबाट बच्नलाई न्यानो पनि हुनु, किन वृद्ध दीर्घरोगीहरूको कुराहरू छ, उहाँहरूलाई चाहिँ चिसोबाट बचाउँ। र जो कोहीलाई पनि अलिकति रुगाखोकी जस्तो लक्षण छ भने सकेसम्म चाहिँ छुट्टै बस्दिउँ। यति गर्नुभयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ यसबाट हुनसक्ने जुन क्षतिहरू छ, मानवीय क्षति भनौँ, त्यो चाहिँ धेरै हदसम्म कम गर्न सक्छु भन्ने मलाई लाग्दछ। समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ टेको अस्पतालका सर्वारोग विशेषज्ञ वरिष्ठ डाक्टर पनि हुनुहुन्छ डाक्टर शेरबहादुर पुन। उहाँसँग चिसोयाम सुरु हुँदैछ, चिसो मौसममा दम निमोनियाका बिरामीहरूलाई कोरोना सङ्क्रमण भयो भने जोखिम हुनसक्छ र त्यसबाट चाहिँ कसरी बस्न सकिन्छ या चिसोबाट चाहिँ कसरी जोगिने, र अहिले कोभिड-19 अर्थात् कोरोनाको सङ्क्रमण, मृत्युदर र भ्याक्सिन, कोरोना विरुद्धको भ्याक्सिनहरूको विश्वव्यापी रूपमा भइराखेको विकासको विषयमा पनि आज हामीले केन्द्रित रहेर देखापट्टि विशेषमा कुराकानी गऱ्यौँ। देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।